एभ्रिवान नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। म आज हजुरहरुको लागि लिएर आएको छु भेन्टाको अचारको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यान तताएकी छु। यसमा मैले राखे 2 ठुलो चम्चा तेल। ल अब मैले यसमा फ्राई 1/4 चम्चा मेथी र मेथी यतिको भएपछि मैले फ्राई 1/4 चम्चा जिरा, 2टा हरियो खुर्सानी र मैले यहाँ 300 ग्राम भेन्टा लिएको छु काटेर यसलाई राख्ने। र यसमा मैले राखे नुन थोरै, यसलाई चलाइदिउँ। र अब यो भेन्टालाई म सुरुको 2 मिनेट जति छोपेर पकाउने छु। 2 मिनेट जति छोपेर पकाएपछि अब यसलाई हेरौँ, चलाइदिउँ। र मैले यहाँ एउटा सानो टमाटरलाई काटेर लिएको छु, त्यसलाई पनि मैले एकछिनमा राखेँ। यो टमाटर चाहिँ अप्सनल हो, टमाटर नराखिकन बनाउँदा पनि हुन्छ। मैले थोरै नुन राखेँ टमाटर राखेको लागि। फेरि यसलाई नछोपिकन 2-3 मिनेट जति चलाउँदै पकाउनु पर्छ। हिट चाहिँ मिडियम टु हाई हुनुपर्छ। ल अब मैले टमाटर र भेन्टालाई मिक्स गरेँ। भेन्टालाई धेरै बेर पकाउनु चाहिँ हुँदैन। र यति बेला भएपछि मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, आधा सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, आधा सानो चम्चा जिरा र धनियाको पाउडर, 1/4 चम्चा भुटेर पिसेको जिराको धुलो। त्यसै गरी मैले यहाँ लिएको छु 1 ठुलो चम्चा मसिनो गरेर काटेको लसुन र 1 सानो चम्चा मसिनो गरेर काटेको अदुवा। यसलाई राखेँ। यसरी काटेर लसुन अदुवा राख्दा चाहिँ यसमा एकदमै मिठो टेस्ट आउँछ। र मैले राखेँ 1 ठुलो चम्चा तिलको धुलो र मैले यहाँ आधा जति कागतीलाई निचारेँ। र त्यसै गरी मैले राखेँ केही धनियाको पत्ताहरू। अब यसलाई राम्ररी मिक्स गर्नुपर्छ। र रातो धुलो खुर्सानी राख्न सक्नुहुन्छ हजुरहरूले, पिरो धेरै बनाउन मन पराउनुहुन्छ भने। अब यसलाई यतिकै गरेर अरु 1 मिनेट जति नछोपिकन पकाऊ। ल अब हाम्रो भेन्टाको अचार चाहिँ खानको लागि रेडी भएको छ। एकदमै मिठो, हेर्दै खाउँ लाग्ने देखिएको छ। अब यसमा मैले राखेँ बाँकी रहेको हरियो धनियाको पत्ताहरू। ल अब हाम्रो भेन्टाको अचार चाहिँ यसरी सर्भ गर्नको लागि रेडी भएको छ।
हजुरहरू पनि यसलाई बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। हस् त यो भेन्टाको अचारको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि दबाइदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।